नमस्कार। कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल टेलिभिजन र वातावरण विभागको संयुक्त प्रस्तुति रहेको वातावरण चौतारीमा विशेष गरी हामीले वातावरणीय प्रभावसँग सम्बन्धित रहेर विभिन्न विधा र विषयमा कुराकानी गर्दै आइरहेका छौँ र अन्य केही त्यस्ता सन्देशमूलक सामग्रीहरू पनि विषयसँग सम्बन्धित रहेर हामी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अत्यन्तै लामो समय नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय र मातहतका विभिन्न तहमा काम गर्नुभएका आदरणीय व्यक्तित्व आज हाम्रो स्टुडियोमा कुराकानीका लागि उपस्थित हुनुहुन्छ। बटुकृष्ण उप्रेती, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। वातावरण विभागको जब स्थापनाको समय थियो त्यो बेला तपाईँ यसको चाहिँ कहीँ न कहीँ फङ्सनमा तपाईँ काम गर्नुभयो। वातावरण विभाग आज जुन किसिमको उचाइ र उपलब्धिका साथ अगाडि बढिरहेको छ, जुन किसिमको एजुकेसनमा छ, त्यति बेलाको परिकल्पना के थियो र हामी कसरी सुरु गरेका थियौँ, अलिकति एकदम संक्षिप्तमा। हुन्छ, धन्यवाद। मैले अलिकति चाहिँ के गर्न खोजेँ भने वातावरणकै विषय कसरी अगाडि बढ्यो भन्ने कुरा चाहिँ थोरै गर्छु। नेपाल सरकारले जब वातावरणीय समस्या चाहिँ सृजना भयो, अब हामीले यसलाई सम्बोधन गर्नुपर्छ भन्नु भन्यो, त्यसपछि चाहिँ 2036-37 सालमा चाहिँ यो चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन आयोजनाबाट सुरु गर्यो र मैले 2039 सालमा वातावरणीय प्रभाव मूल्याङ्कन आयोजनाको इकोलोजिस्ट पदबाट चाहिँ सुरु गरेँ। सरकारी उसमा सेवामा चाहिँ तपाईँको आफ्नो सेवा पनि त्यहीँबाटै सुरु थियो? त्यहीँ भयो। त्यहाँ दोस्रो वर्ष चाहिँ मैले सुरु गरेँ। हजुर। त्यसो गरेर त्यो बेलामा वातावरण संरक्षणको कुरा गर्दाखेरि अब त्यो हाँसको बिचको बकुल्लो भए जस्तो अनुभव हुन्छ मलाई चाहिँ अहिले पनि। किनभने वातावरणका कार्यक्रमहरू चाहिँ जब हामीले प्रस्ताव गर्थ्यौँ यो आवश्यक छैन भन्ने कुराहरू मात्रै हुन्थ्यो र नेपाल सरकारकै उसमा लगानीमा सुरु मात्रै भएको हुनाले खासै अब ऊ चाहिँ बजेट विनियोजन पनि हुँदैन थियो, जनशक्ति पनि एकदमै न्यून थियो। 3 जना अफिसरहरू ऊ चाहिँ मात्रै थियो भने पनि हुन्छ। त्यतिखेर 10-11 जनाबाट चाहिँ सुरु भएको हो र त्यसपछि जब सन् 2047-48 सालतिर चाहिँ यो प्रजातन्त्रको पुनर्स्थापना पश्चात अलिकति यो चाहिँ अगाडि बढ्न थाल्यो र सरकारले संस्थागत विकास गर्नुपर्छ भन्ने महसुस भयो र अब 2052 सालमा गएर चाहिँ जनसङ्ख्या तथा वातावरण मन्त्रालय स्थापना भयो। त्यो बेलामा पनि म मन्त्रालयमा अनि पुगेँ र यसरी मैले करिब 2012सम्म 2069सम्म चाहिँ यो उसमा चाहिँ काम गरेँ र हामीलाई जहिले पनि खड्किएको के थियो भने अब नीति बन्छन्, नीति अनि यसलाई कार्यान्वयन कसरी अगाडि बढाउनु त भन्ने एउटा इम्प्लिमेन्टिङ एजेन्सी चाहिँ चाहियो है भनेर धेरै अगाडिदेखि सुरु भएको। अब मन्त्रालय नभएको बेला विभागहरू स्थापना गर्ने चर्चा मात्रै हुन्थ्यो तर सब भएको थिएन र 2006-07तिर गएपछि चाहिँ जब अलिकति क्लाइमेट चेन्जको पनि कामहरू चाहिँ धेरै अलिकति अगाडि बढ्न थाल्यो, त्यसपछि दुईवटा प्रकारको सोचाइ आयो। अब कुन चाहिँलाई अगाडि लिएर जाने। अब हाम्रो बुझाइ चाहिँ त्यतिखेर पनि अहिले पनि मेरो चाहिँ बुझाइ के हो भने वातावरणको ठुलो अम्ब्रेलाभित्र जलवायु परिवर्तन, जैविक विविधता, मरुभूमिकरण यी सबै अथवा चाहिँ विभिन्न केमिकल्स अथवा प्रदूषणहरू चाहिँ यो वातावरणकै विधाभित्र पर्ने हुन्, अङ्ग हुन् भन्ने हिसाबले अब एउटा इम्प्लिमेन्टिङ एजेन्सी चाहिँ खोल्नु पर्यो भन्ने हिसाब चाहिँ लाग्यो। त्यतिखेर नि कुरा चर्चा भएको थियो अब जलवायु परिवर्तन केन्द्र खोल्ने कि र चाहिँ वातावरण विभाग खोल्ने भन्दा हामी सबैको चाहिँ ऊ चाहिँ के भने वातावरण विभाग खोलौँ। त्यो संस्था हो एउटा, त्यसपछि एउटा कार्यान्वयन गर्ने निकाय हुन्छ र त्यसबाट चाहिँ धेरै चेन्जेसहरू चाहिँ लिएर आउन सकिन्छ। जस्तो मन्त्रालयले नर्मली कार्यक्रमहरू सञ्चालनमा ल्याउँदैन र नीति नियमहरूमा अगाडि बढ्छ भन्ने त्यो हिसाबले चाहिँ अब करिब 12 वर्ष अगाडि चाहिँ यो वातावरण विभाग चाहिँ खुल्यो र मोटामोटी वातावरण विभागले चाहिँ त्यतिखेरको हाम्रो पर्सेप्सन चाहिँ कस्तो थियो अथवा हाम्रो बुझाइ चाहिँ के हो भने अब देशभरिका क्रियाकलापहरू सञ्चालन गर्नलाई पक्कै पनि अब कार्यक्रमहरू सञ्चालन गर्न गाह्रो हुन्छ र केही चाहिँ यसले चाहिँ अनुगमनका क्रियाकलापहरूलाई अगाडि बढाउने जस्तो वातावरण प्रभाव मूल्याङ्कनमा अनुगमन छ, त्यस्तै प्रकारले अडिटिङका कुराहरू छ, इन्भाइरोमेन्टल अडिटिङका कुराहरू छ, यस्ता कुरालाई अगाडि बढाउने र यसले चाहिँ अझै चाहिँ भनौँ न इम्प्लिमेन्टेसन आम सबै कुरा सीमादरबारमा मात्रै हुनुभन्दा सीमादरबार बाहिर
कसरी लैजान सकिन्छ भन्ने एप्रोचबाट चाहिँ अब यसका फङ्सनहरू धेरै छन् र चाहिँ बिस्तारै यसलाई चाहिँ सकिन्छ भने अझै रिजनमा लाने, त्यतिखेर रिजन यहाँले भने जस्तै अहिले त हामी सङ्घीयताको प्रशासनिक रूपमा पनि संरचनागत अहिले विभाजनमा छौँ र जिम्मेवारी र दायित्व पनि अहिले त वडा तहसम्म पुगेको छ होइन, यो विधा र विषय त वडा तहसम्मको पनि हो होइन। त्यसकारण त्यो हिसाबले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने भन्ने उसमा कम्तीमा विभाग भइसकेपछि अझै चाहिँ यसलाई एक्सपान्ड गर्दै लैजान सजिलो हुन्छ भन्ने अवधारणामा चाहिँ यो चाहिँ बन्या हो। मोटामोटी रूपमा यसले अब कति ठाउँ सहजकारीको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, कतै कहीँ चाहिँ समन्वयको आवश्यकता पर्छ अथवा सहयोग पर्ला, त्यस्तै प्रकारले सहकार्यका कुराहरूलाई अगाडि बढाएर चाहिँ यो एउटा पर्मानेन्ट संरचना भनौँ न, स्थायी संरचना वातावरणको लागि भन्ने चाहिँ त्यो कन्सेप्ट हो। त्यतिखेर तपाईँले जति कुरा सुनाउनु भयो त्यो समयको वातावरणको अवस्था र आजको अवस्था हेर्दा के लाग्छ यहाँलाई? त्यति बेला त त्यही भएर पनि अलि आवश्यकता छैन भनेर मान्छेहरूले व्याख्या गरे कि भन्ने म अलिअलि लेख्छु पनि, अलिअलि आर्टिकलहरू यसो लेखनी पनि भएको हुनाले त्यतिखेर खासै ऊ पनि हुँदैन थियो। यो कोभिडको समयमा मेरा अब 1980देखि चाहिँ मैले लेखेका होइन चाहिँ के रहेछन् त भनेर चाहिँ यसो पल्टाउँदै जाँदाखेरि त्यतिखेरका समस्या अहिले एक्सपान्ड भएको छन्, त्यतिखेर नोटिस भएको थियो। जस्तो प्रदूषण बढ्दै गयो होइन, अब जनसङ्ख्या वृद्धिको कुरा पनि होला, हाम्रो स्रोतको अब हामी कसरी उपयोग गर्छौँ त्योसँग पनि सम्बन्धित होला। अब त्यस्तै प्रकारले अब प्रदूषणको कुरा भन्नुहुन्छ भने 1972मा स्टकहोममा नेपालले चाहिँ पेस गरेको जुन चाहिँ नेसनल रिपोर्ट थियो, राष्ट्रिय प्रतिवेदनमा पनि काठमाडौँमा प्रदूषणको ऊ चाहिँ अब मोटराइज भेहिकुलर भनौँ भेहिकुलर पोल्युसनको कुरा चाहिँ त्यतिखेर नै उठाएको थियो। त अब त्यो डिग्री त्यतिखेर जति थियो त्यतिखेर सडक भयो, त्यतिखेर सवारी साधनहरू र अहिले चाहिँ पक्कै धेरै कुरा फरक छ। अलिकति प्रदूषणको कुराहरू, जल प्रदूषणको कुराहरू उठेका चाहिँ थिए, तर त्यसबाट चाहिँ त्यस्तो व्यापक असर भन्ने कुरो चाहिँ देखिया थिएन। त्यही भएर 80sमा ऊ गरेका वातावरणीय समस्याहरू 90sमा अलिकति बढ्दै गए, 2000 लागेपछि झन् बढ्दै गए, अहिले झन् बढ्दै। यसका धेरै आयामहरू छन्, यसको मल्टिप्लायर इफेक्टहरू बढी छ र चाहिँ कारणहरू पनि थपिँदै गएका छन्, त्यो अर्को पाटो हो। वातावरण विभागलाई अझै जिम्मेवारी दिन सक्ने ठाउँहरू, त्यसलाई नीतिगत व्यवस्थामा अलि स्ट्रङ बनाउने कुराहरू होइन, अलि परसम्म पुग्ने कुराहरूमा केही सुधार गर्न सकिने ठाउँहरू छ नि? अलि केही देख्नु प्रशस्त छ। मैले चाहिँ कसरी हेरेको छु भने जस्तो प्रदूषणको स्ट्यान्डर्डहरू छ, त्यसको चाहिँ पालना गराउन हामीले दुईवटा प्रकारले हेर्छौँ। हामीले प्रभाव चाहिँ पालना गर्दैमा सबै कुरो एकदम इफेक्टिभ हुन्छ भन्ने पनि छैन। त्यसो हुनाले पहिला चाहिँ हामीले के गर्नु पऱ्यो भने पालना गराउनु पऱ्यो। अब प्रदूषणको मापदण्डहरू चाहिँ कति कार्यान्वयन गरेनन्, त्यो भएर मैले सहकार्य कुरा, कति सहयोग गर्ने कुरा, जस्तो वातावरण संरक्षण ऐन 2053 को ऐनमा चाहिँ के थियो भने कुनै उद्योगहरूले प्रदूषण नियन्त्रणको लागि प्रविधिहरू भित्राउँछ, अभ्यासहरू भित्राउँछ भने सरकारले चाहिँ एक्जेम्प्ट गर्ने। जस्तो काठमाडौँबाट चाहिँ यो टेम्पूहरू, 3 व्हिलर्सहरू जतिखेर फालियो त्यतिखेर चाहिँ यातायात ऐन र चाहिँ यो वातावरण संरक्षण ऐनको प्रावधानहरू प्रयोग गरेका थियो। त्यसपछि माइक्रो बसहरू चाहिँ आउन थाले है। त्यस्तो खालले चाहिँ सोचाइ थियो, किनभने अब प्रदूषकले तिर्नुपर्छ, पोल्युटर पेज प्रिन्सिपल चाहिँ ऐनले पनि त्यो भन्यो, नीतिले पनि त्यो भन्यो, तर अब त्यो क्षतिपूर्तिको हिसाब कन्सेप्टबाट आयो त्यो। अनि हामीले चाहिँ प्रदूषणले पोल्युसन पेज प्रिन्सिपल पनि त्यत्तिकै इफेक्टिभ हुनसक्छ हाम्रो जस्तो उसमा। त्यसबाट जनचेतना पनि अभिवृद्धि गर्दै जाने र कसरी चाहिँ सहयोग गर्न सकिन्छ, किनभने धेरै देशको अनुभव पनि त्यही हो। अब पोल्युटर पेज प्रिन्सिपल मात्रै चाहिँ लागू गर्दाखेरि पनि समस्या के हुन्छ भने कसले कति पोल्युट गर्यो त भनिदिनु पऱ्यो। जस्तो यहाँ सवारी साधनबाट चाहिँ प्रदूषण भयो भनेर हामी सहिलो सम्झौँ, तर कुन चाहिँ सवारी साधनले चाहिँ गर्यो त बढी भन्न सक्ने अवस्था चाहिँ आउँदैन। अब कति हामीसँग त्यस्तो खालको त्यो टेक्नोलोजीमा भर पर्छ, त्यसो ह्युमन रिसोर्समा भर पर्छ, स्किल म्यान पावरहरू चाहियो। त्यो भएर त्यतिखेर पनि अब यो युरो 1 स्ट्यान्डर्ड लिएर आउँदाखेरि चाहिँ प्रदूषणको लागि चाहिँ सवारी साधनको लागि, त्यस्तै प्रकारले एयर पोल्युसनको स्ट्यान्डर्ड ल्याउँदा, वाटर पोल्युसनको स्ट्यान्डर्डहरू लिएर आउँदाखेरि अब यसलाई कसरी चाहिँ पालना गराउने, पहिला पालना गराइसकेपछि बल्ल थाहा हुन्छ त्यो इफेक्टिभ भयो कि भएन भने त्यसमा चाहिँ विभागले चाहिँ अझै सचेत भएर गर्ने। त्यो भएर विभागमा तपाईँले हेर्नु भने केमिस्टहरूको दरबन्दी
त्यतिखेरको सोचाइमा चाहिँ जस्तो डेपुटी डाइरेक्टर जनरल नै केमिस्ट राखेर चाहिँ प्रदूषणमा जानुपर्छ है, त्यो अरूको विधा होइन नि त, फेरि केमिस्टहरू लाग्नुपर्छ त्यसमा भनेर। अहिले त अलिकति बढी चाहिँ ओपन पनि भयो। त्यतिखेर अब उसमा क्लाइमेट चेन्ज डिभिजन भर्खर भएको थियो, अनि त्यसपछि र क्लाइमेट चेन्ज डिभिजनमा कसले लिड गर्ने, कुन सेवा समूहबाट लिड गर्ने, उता केबाट लिड गर्ने विभागमा भनेर त्यो हिसाबले चाहिँ त्यतिखेर काम भएको अवस्था थियो। मलाई चाहिँ के लाग्छ भने विभागले अझै अब अरू सेक्टरमा चाहिँ अरू मन्त्रालयहरू पनि छन्, तर प्रदूषणको सेक्टरमा चाहिँ कम छ। र जहाँसुकै चाहिँ के भने वातावरण विभाग फ्रन्टलाइनर हो प्रदूषण नियन्त्रणको लागि चाहिँ, त्यसमा चाहिँ अझै बढी ह्युमन रिसोर्स पुगेन भने बढाउने, अब ऊ चाहिँ स्किल म्यान पावरहरू कसरी डेभलप गर्न सकिन्छ, रिसोर्सेस प्रशस्त दिनुपर्छ होइन। अब त्यो ऊ चाहिँ कार्यक्रम दिने पैसा नदिने भएर त केही पनि हुनेवाला छैन। र त्यो चाहिँ अनुगमन होइन, अनुगमन चाहिँ मैले किन अब चाहिँ बढी जोड दिन खोजेको, त्यसपछि मात्रै थाहा हुन्छ नि कानुनको त्यस्तै प्रकारले चाहिँ मापदण्डहरूको पालना भयो कि भएन भन्ने हिसाबले कन्सेप्ट चाहिँ त्यो हो त्यतिखेर। अब अहिले त हामी धेरै अब भनौँ भने कतिपय बन्द पनि भइरहेका छन्, तर कतिपय फेरि नयाँ पनि सिर्जना भइरहेका छन्। औद्योगिक एउटा चाहिँ नि अभ्यासमा अब विश्वमा त क्रान्तिको कुरा भयो, हाम्रोमा त्यति क्रान्ति नै भन्ने शब्द त प्रयोग गरेर त्यति न्याय नहोला, तर केही न केही रूपमा अब उद्योग धन्दाहरू सञ्चालन हुने खोल्ने एउटा अभ्यास सुरु नै भएको छ। कतिपय खोल्दै पनि हुनुहुन्छ, एक दुईवटा बन्द भए पनि त्यसको बहस अर्कै हो। अब उद्योग धन्दा खोल्दा सञ्चालन गर्दा खानी पनि सञ्चालन गर्दा भनौँ न, वातावरणीय प्रभाव मूल्याङ्कनको बारेमा अलिकति कम चासो दियो, चिन्ता गरियो, यसको बारेमा कम मतलब छलफल भए। स्थानीयलाई पनि यो विषयमा त्यति धेरै जानकारी छैन, सरकारवाला निकाय पनि त्यति धेरै यसमा चाहिँ नि जानकार भए पनि अब त्यति धेरै काममा अलिकति केही न केही तलमाथि गरिदिने भन्ने आरोप छ। अब यहाँले चाहिँ त्यो क्षेत्रमा पनि लामो समय काम गरेको भएर यो वातावरणीय प्रभाव मूल्याङ्कनको इम्पोर्टेन्स के हो, महत्त्व के हो, र यसले चाहिँ कहाँसम्म असर गर्छ कि यदि यसलाई चाहिँ खेलाची गरियो भने? अब हेर्नुहोस्, वातावरणीय प्रभाव मूल्याङ्कनको कुरा चाहिँ के छ भने अब विभिन्न तहको लागि चाहिँ अध्ययन हुने हो। यो प्रेडिक्टिभ टुल हो, आङ्कलन। भोलि पानी पर्छ कि पर्दैन भनेर जसरी चाहिँ जल तथा मौसम विज्ञान विभागले भन्छ नि, त्यस्तै प्रकारले कुनै वातावरणसँग अलिकति संवेदनशील आयोजनाहरू सञ्चालन गर्दाखेरि वातावरणमा के कस्तो खालको प्रभाव पर्छ, त्यो अनुकूल हो कि प्रतिकूल प्रभाव हो कि, अनुकूल प्रभावलाई कसरी चाहिँ अप्टिमाइज गर्न सकिन्छ अथवा म्याक्सिमाइज गर्न सकिन्छ, प्रतिकूल प्रभावलाई कसरी चाहिँ हटाउन सकिन्छ अथवा घटाउन सकिन्छ, त्यो पनि भएन भने कसरी क्षतिपूर्ति दिने भन्ने यति हो। अब हामीले 1993 देखि नै 83 देखि नै हामीले वातावरण प्रभाव मूल्याङ्कन सम्बन्धी चाहिँ बेसिक कुराहरूको लागि चाहिँ हामीले चाहिँ ट्रेनिङहरू अर्गनाइज गर्थ्यौँ। हामीले पनि लर्निङ बाई डुइङ, मैले पढेको चाहिँ कोही पनि होइन, यो विषय चाहिँ मेरो वनस्पति हो र चाहिँ त्यतिखेरदेखि नै हामीले EIA को चाहिँ महत्त्व चाहिँ के भयो त भन्दा त्यसलाई प्रारम्भिक वातावरणीय परीक्षण पनि भनिएला, अहिले वातावरणीय अध्ययन पनि भनिएको छ। र हामीले आयोजना तहको लागि प्रारम्भिक वातावरणीय परीक्षण अथवा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ बेसिकल्ली के हो त भन्दा पहिला कस्ता प्रकारका क्रियाकलापहरू छन्, त्यो उद्योगको होस्, त्यो सडकको होस्, अथवा त्यो चाहिँ हाइड्रो पावरको जुनसुकै सेक्टर पनि गर्न सकिन्छ। र त्यसको प्रभाव चाहिँ पहिचान गर्ने, होइन सिधै पहिचान। जस्तो त्यहाँबाट एउटा हात्ती आयो, एउटा प्रोजेक्टलाई चाहिँ हात्ती भन्ने सम्झाउनु भयो भने त्यहाँबाट आउँदाखेरि त्यसले के बाँच्दै जान्छ, बिगार्दै जान्छ, त्यो पहिचान भयो। अनि त्यसले पुच्छर र चाहिँ सुँड चाहिँ कति हल्लाउँछ, हल्लाउँछ हल्लाउँदैन हामीलाई थाहा छैन नि, त्यो हल्लाउँछ कि भनेर चाहिँ कहाँसम्म पुग्छ त्यसको प्रभाव, मैले प्रोजेक्ट लेभल भनेको कारण त्यो चाहिँ आङ्कलन भयो। र अब कुन चाहिँ प्रभाव, जस्तो चाहिँ भनौँ न हात्ती आएर मलाई मार्यो, खिच्यो है, र चाहिँ यो टेबल भाँच्यो भने चाहिँ अब कुनको मूल्य कति हुन्छ, त्यसको भ्यालु, त्यो आधारमा चाहिँ हामीले त्यसको सिग्निफिकेन्स, त्यसको उल्लेखनीय त्यति हो पत्ता लगाउने। त्यो भएर आइडेन्टिफिकेसन, अनि त्यसपछि चाहिँ प्रेडिक्सन र चाहिँ अब चाहिँ इभ्यालुएसन भनेर त्यो भन्छौँ। त्यसपछि
अब कति प्रभाव हामीले हटाउन सक्छौँ, कति घटाउन सक्छौँ र कति चाहिँ क्षतिपूर्ति नै दिनुपर्ने कसैको जमिनबाट चाहिँ प्राइभेट निजी जमिनबाट चाहिँ त्यो कुनै सडक जान लाग्यो भने त निजी जमिनलाई त क्षतिपूर्ति दिनु पऱ्यो नि। त्यो हिसाबले अचम्मै सहिलो संसारभरि सबै देशमा छ। त्यही हिसाबले सुरु भएको हो। अनि ऊ चाहिँ अब 2052 सालको ऐनमा, त्यसपछि 53 सालको नियमावलीमा पनि त्यो हिसाबले आयो। तर अनफर्चुनेट के भइदियो भने चाहिँ अब यो अध्ययन जसले गरिदिए पनि हुने एउटा त्यो पाटो भयो र चाहिँ जे लेखिदिए पनि हुने र चाहिँ यसलाई चाहिँ एन्टी डेभलपमेन्ट टुलको रूपमा चाहिँ अनि अब निर्णयकर्ता अथवा राजनीतिज्ञहरूले चाहिँ अथवा धेरै भनौँ प्रपोनेन्टहरूले चाहिँ यो एन्टी डेभलपमेन्ट टुल भयो। धेरै एउटा विकास अथवा भनौँ न विकास अथवा आयोजना सुरु गर्नुभन्दा अगाडि एउटा चाहिँ अल्झाउने कुरो हो भन्ने प्रकारले त्यसको इन्टरप्रिटेसन भयो। त्यसमा दुईटै पाटो छ। एउटा परामर्शदाताहरूले चाहिँ अब त्यसलाई चाहिँ राम्रो क्वालिटीको रिपोर्ट बनाइदिन सकेनन्, अथवा चाहिँ अब प्रस्तावकहरूले पनि चाहिने इन्फर्मेसन जुन थियो आयोजना सम्बन्धी त्यो दिएनन्। अनि त्यसपछि चाहिँ के हो, निर्णयकर्ताहरूले पनि निर्णय गर्ने ठाउँमा त्यसलाई अल्झाइदिए होइन। र अनि त्यसपछि त्यो निर्णय गरिसकेपछि चाहिँ के भयो भने त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने थियो, त्यो इम्प्लिमेन्ट चाहिँ भएन होइन। त्यसो हुनाले यसको प्रभाव चाहिँ भनौँ न त्यो वातावरणीय प्रभाव मूल्याङ्कन आयोजनाबाट हुने फाइदा भन्दा हाम्रो सोचाइ चाहिँ बेफाइदातिर गयो। जस्तो मलाई अहिले पनि अब अहिले म रिटायर भएपछि 3टा अफ्रिकी कन्ट्रीहरूमा चाहिँ गएर मैले चाहिँ तालिम दिएँ। करिब 155 जना जतिलाई तालिम दिएँ। 2टा त अझै फ्रेन्च स्पिकिङ कन्ट्री थियो। के हालत भयो, म त फ्रेन्च बोल्दिनँ, तर अब चाहिँ मैले अङ्ग्रेजीमा भनेको कुरा अर्को फ्रेन्चले चाहिँ उसले ट्रान्सलेट गरिदिए त्यसरी। किनभने मेरो चाहिँ मैले के गरेको थिएँ त भन्दा मैले EIA किताब लेखेँ, त्यसपछि चाहिँ म चाहिँ सरकारमा बसेँ होइन, कहिले कहिले कन्सल्टेन्सी नि गर्थेँ। त्यो भएर रिपोर्ट कस्तो हुनुपर्छ र कसरी यो चाहिँ स्वीकृत हुन्छ र चाहिँ कसरी चाहिँ मैले अनुगमन चाहिँ गरेको छैन है। अनि त्यसो भएर ऊ चाहिँ सबैको एउटै खालको बुझाइ कसरी क्रिएट गर्न सकिन्छ भन्ने लाइनमा होइन हामीले चाहिँ काम गरे हुनाले त्यसको ऊ चाहिँ मैले देख्दाखेरि चाहिँ के भयो भने जहाँसुकै कोही पनि प्रोजेक्ट रोक्दैन यसले। अचम्मै धेरै मिटिगेसन मेजर्सहरू धेरै इम्प्लिमेन्ट गर्नुपर्ने भयो, क्षतिपूर्ति धेरै दिनुपर्ने भयो भने चाहिँ प्रस्तावकले आफै विथड्र गर्छ त्यो होइन। यो टुलले कतै पनि रोकेको छैन। तर यो ठाउँमा के भइदियो त भन्दा जस्तो निजगढको अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ EIA भयो। अब त्यो साल काट्ने EIA मात्रै हो। त्यसले अब त्यो अन्तर्राष्ट्रिय विमानस्थलका चाहिँ क्रियाकलापहरू के हुन्, ती क्रियाकलापहरू चाहिँ इम्प्लिमेन्ट हो कन्स्ट्रक्सनको बेलामा इम्प्लिमेन्ट गर्दाखेरि के प्रभाव पर्छ कोही पनि छैन। त्यो यति एउटा रुख काट्ने हो भन्ने मात्रै छ त्यहाँ है। त्यस्तो खालले चाहिँ के भयो त्यो चाहिँ के भयो त भन्दा अब उसले अब प्रोजेक्टले पनि त मेरो यो हुन्छ यहाँनिर अब ऊ चाहिँ प्लेन यहाँनिर ऊ चाहिँ राख्ने हो, त्यसपछि बिल्डिङहरू यहाँनिर बन्छ, ड्रेनेज यहाँ हुन्छ, त्यो त सबै दिनु पऱ्यो नि। त्यसपछि पो इम्प्याक्ट यो हो भनेर थाहा पाइन्छ। त्यो भएर हाम्रोमा चाहिँ एकदम उँभो संसारभरि जहाँसुकै राम्रोसँग काम गरेको जुन टुल थियो होइन, त्यो टुलले चाहिँ यहाँ चाहिँ काम गरेन र वन्स द EIA रिपोर्ट इज एप्रुभड एभ्रिथिङ इन्भाइरोमेन्ट इज म्यानेज भन्ने खालको अवस्था यहाँ आयो। मैले त 20 वर्ष जति बिताएँ, तर चाहिँ अहिले चाहिँ जुन हिसाबले जुन सोचाइबाट 83बाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बनाएको थियौँ 2008सम्म काम गर्दाखेरि चाहिँ त्यो स्पिरिट नै क्याचअप गर्न सकेन भन्छु म चाहिँ। यहाँले भने जस्तै यिनै गतिविधिका कारण आज हामी सामान्य सचेतना अथवा सचेत नागरिकको हैसियतले गर्नुपर्ने काम नगर्नका कारण आज हामी विश्वव्यापी फैलिएको जुन किसिमको चाहिँ बढ्दै गएको जलवायु परिवर्तनको असर छ त्यसबाट हामी फेरि पनि प्रभावित हुँदै गइरहेका छौँ। तथापि हाम्रो देशमा अलि ढिला देखिएला, किनभने हामी जङ्गल अलि धेरै नै राखेका छौँ, हिमाल छ, पानी यताउता छ, भौगोलिक विविधता पनि छ। तर यसको प्रभावबाट त हामी बच्न सक्ने अवस्थामा छैनौँ। यिनै गतिविधिका कारण एउटा त हाम्रो पनि कहीँ न कहीँ त्यसमा योगदान होला होइन। अब यो जलवायु परिवर्तन साँच्चै भेग कुरो र अलि फराकिलो कुरो भए पनि एउटा व्यक्तिले जलवायु परिवर्तन चाहिँ नि मा असर गर्नलाई कम गर्नलाई के गर्न सक्छ?
अब यो हाम्रो कन्जम्सनसँग रिलेटेड बढी छ। अब अहिलेको जलवायु परिवर्तन त हरितगृह ग्यासको उत्सर्जन त बेसिकली अब फसिल फ्युल बेस्ड हो। हाम्रो फसिल फ्युल बेस्ड इकोनोमीले त्यो गरेको हो। अब लिस्ट डेभलप्ड कन्ट्रिजको हिसाबले हाम्रो विकासको उसले हेर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भने अब हामीले उत्सर्जन अति न्यून छ है। अब मैले त उ गर्दा रिपोर्टरले त 0.058% जति हो टोटल उसको इमिसनको। जस्तो सन् 1992मा अमेरिकाले 1/4 फाल्थ्यो, 25%भन्दा बढी। अब अहिले चीनले 30-31% जति पुर्याएको छ। त्यो भएर अब फसिल फ्युल बेस्ड इकोनोमी भएको ठाउँमा यो चाहिँ अचम्मै धेरै के अरे इमिसन चाहिँ बढाएको छ। त्यो इमिसन कारणले चाहिँ तापक्रम बढ्यो कारणले चाहिँ हाम्रो चाहिँ हिमालको कुरा हो बढी चाहिँ। अब अहिले त अरू सेक्टरहरूमा पनि प्रभाव चाहिँ प्रष्ट देखिया। अब कति छ सिधै यो क्लाइमेट चेन्जकै कारणले हो र अरूको कारण पनि हो भनेर चाहिँ हामीले छुट्याउन सकेका छैन। त्यसको इम्प्याक्ट चाहिँ धेरै देखियो। जस्तो म 2007मा EIA र क्लाइमेट चेन्ज सुरु गरेँ र संस्थागत विकास जति अहिले भएको छ नि त्यही चाहिँ 2010को चाहिँ वो हामीले कोपेनहेगन क्लाइमेट समिटमा तत्कालीन प्रधानमन्त्रीले भाग लिइसकेपछि अब यसमा हामीले संस्थागत विकास गर्नुपर्छ भनेर जस्तो 2008मा मैले EIA शाखाबाट चाहिँ क्लाइमेट चेन्ज सेक्सन खोलेर त्यतापट्टि गएँ र 2010मा चाहिँ क्लाइमेट चेन्ज डिभिजन हो। अन्तर्राष्ट्रिय उसमा सम्मेलनहरूमा जाँदाखेरि हामीले त्यो सवाललाई चाहिँ अगाडि ल्याउँछौँ र त्यताबाट फर्केर आएपछि यहाँ चाहिँ चटक्कै बिर्सन्छौँ है। क्लाइमेट चेन्जमा पनि भएको त्यही हो, इन्भाइरोमेन्टमा पनि भएको त्यही हो र चाहिँ अब हामीले आफ्नो लेभलमा देशमा कति काम गर्न सक्छौँ दुईटा प्रकारले। किनभने संस्थागत विकासको दौरानमा जस्तो तत्कालीन वन तथा ऊ चाहिँ जनसङ्ख्या तथा वातावरण मन्त्रालय बनाउँदाखेरि पनि कन्सेप्ट बनाएको यी वातावरण संरक्षण परिषद, जलवायु परिवर्तन परिषद, अब अहिले त दुईटै मर्ज भएको छ। यी सबै हुँदाखेरि चाहिँ कोअर्डिनेसन कस्तो प्रकार लाने, संस्थागत विकास कसरी लैजाने भन्ने काममा उसमा आफूले काम गरेको हुँदाखेरि चाहिँ त्यो त्यतिखेरको पर्सेप्सन अब यसले यसो गर्नुपर्छ भन्ने र यसलाई त्यो बढी मिसइन्टरप्रिटेसनहरू हुँदै जाँदाखेरि कहिले कहिले चाहिँ खल्लो चाहिँ लाग्दो रहेछ। यो त यसको लागि हो नि, तर हाम्रो काम चाहिँ के भयो भने हामी अगाडि बढ्दै जाने, पाइला मेट्दै जाने भयो क्या। एरिया प्रशस्त छ काम गर्न सक्ने, काम गर्न नेपालीले यहीँ मात्रै नसक्या हो, बाहिर सक्या उदाहरण प्रशस्त छन्। त्यो भएर अब आफ्नै देशमा चाहिँ कसरी चाहिँ मुख्य कुरो मोबिलाइजेसन भन्छु म चाहिँ। अब हामीले कसरी परिचालन गर्न सक्छौँ भएको जनशक्ति र यसको लागि लगानी कति बढाउन सक्छौँ त्यसमा भर पर्छ। हस्, यहाँको यो विषय विज्ञता र यो विचारका लागि धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष गरी वातावरण विभागको सुरुवातदेखि आजसम्म विश्वव्यापी रूपमा र नेपालको सन्दर्भमा पनि वातावरण र यसका विषय र सन्दर्भहरूका बारेमा भइरहेको विकासको विषयसँग जोडेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। ध्वनि प्रदूषण नेपालको मुख्य सहरी क्षेत्रमा ठूलो समस्याका रूपमा देखा परिरहेको भए तापनि चर्चा, परिचर्चा तथा बहसमा नआएको विषय हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार सुन्नमा समस्या आउन नदिन ध्वनिको जोखिम तह 24 घण्टाको अवधिमा 70 डेसिबल तथा 1 घण्टाको अवधिमा 85 डेसिबल भन्दा बढी हुन नहुने उल्लेख गरिएको छ। नेपालमा ध्वनि प्रदूषणका मुख्य कारणहरू: सवारी साधनको इन्जिन तथा हर्नबाट निस्किने आवाज, भोज भत्तेर, सांगीतिक साँझ तथा धार्मिक पुराण मेलाहरूमा बज्ने लाउड स्पिकर, उद्योग कल कारखानामा सञ्चालन हुने मेसिनरी उपकरण, पूर्वाधार निर्माणमा प्रयोग हुने ठूला मेसिनरी उपकरण तथा विस्फोटक पदार्थहरूको प्रयोग। ध्वनि प्रदूषणले स्वास्थ्य तथा वातावरणमा पार्ने असरहरू: निन्द्रा नलाग्नु, तनाव तथा थकान महसुस हुनु, एकाग्रता तथा सोच्ने शक्तिमा कमी, श्रवण शक्तिमा कमी आई कान नसुन्ने हुनु, लामो समयसम्म उच्च ध्वनि भएको स्थानमा बस्दा उच्च रक्तचाप तथा मुटु सम्बन्धी रोगहरू लाग्ने, उच्च ध्वनिका कारणले भ्यागुता तथा चराचुरुङ्गीहरूमा शारीरिक तथा व्यवहारमा समस्या आई पारिस्थितिकीय प्रणालीमा असन्तुलन हुनु।
नेपाल सरकारले ध्वनि प्रदूषण तथा यसको असर घटाउन ध्वनि गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड र कार्यस्थलका लागि अधिकतम ध्वनिको स्तर मापदण्ड 2073 बनाई लागू गरेको अवस्था छ। ध्वनि प्रदूषणको रोकथामका उपायहरू: हर्न तथा प्रेसर हर्न अनावश्यक रूपमा नबजाउने, सवारी साधनहरूको समय समयमा मर्मत गर्ने तथा साइलेन्सर परिमार्जन नगर्ने, मेसिनरी उपकरणहरूको मर्मत सम्भार समय समयमा गरिरहने, औद्योगिक क्षेत्र, अस्पताल, कल कारखाना तथा व्यावसायिक भवनहरूमा ध्वनि प्रतिरोधी प्रणालीहरू जडान गर्ने, सहरी क्षेत्रमा हरियाली प्रवर्धन गर्ने, निर्माणमा प्रयोग हुने विस्फोटक पदार्थहरू दिनको समयमा मात्र प्रयोग गर्ने। नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग, बबरमहल, काठमाडौँ।